पञ्चवर्षीय योजनाको समाप्तिसँगै मुलुकबाट गरिबी र निरक्षरता हट्ने प्रधानमन्त्री ओलीको दाबी। धनी र गरिबीचको खाडल अन्त्य गरी समतामूलक समाज निर्माण गरिनुपर्ने नेकपा अध्यक्ष दाहालको भनाई। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 6.2% रहने एसियाली विकास बैंकको प्रक्षेपण। मुद्रास्फीति 4.4%मा सीमित रहने। मुटुको उपचारका लागि अत्याधुनिक प्रविधि रहे पनि भक्तपुर अस्पतालका उपकरण प्रयोगविहीन। सरकारवाला निकाय उत्तरदायी नहुँदा बिरामी शास्ति खेप्न बाध्य। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकमाथि लागेको भ्रष्टाचारको मुद्दामाथि अदालतमा सुनवाई सुरु। आफू निर्दोष रहेको रजाकको भनाई। र ओलम्पिकको महिला फुटबल छनौट अन्तर्गत जारी खेलमा नेपाल विरुद्ध म्यानमारलाई 2-1 को अग्रता। एएफसी कपको समूहचरणको पहिलो खेलमा मनाङ बङ्गलादेशको अफगानी क्लबसँग 1-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले 15औं पञ्चवर्षीय योजनाको अवधिभित्र मुलुकबाट निरक्षरता उन्मूलन हुने दावी गर्नुभएको छ। काठमाडौँमा आज सुरु राष्ट्रिय विकास परिषदको बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सोही अवधिभित्र विद्यालय उमेरका कोही पनि बालबालिका विद्यालय जानबाट वञ्चित नहुने बताउनुभयो। निरक्षरता उन्मूलनपछि मुलुक नयाँ युगमा प्रवेश गर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले केही वर्षभित्र गरिबी पनि अन्त्य गर्ने दावी गर्नुभयो। आगामी 15औं पञ्चवर्षीय योजनाको अवधिभित्र निरक्षरता उन्मूलन भएको हुनेछ। त्योभन्दा अगाडि नै गरौँ न, हामी 1 वर्ष 2 वर्षमा गरौँ न, तर यसै अवधिभित्र त्यो हुन्छ। त्यस कारणले हामी तोकेर भन्न सक्छौँ। कोही पनि भोकै पर्दैन यस देशमा, कोही भोकले मर्दैन। भोकमरी कहाँबाट आयो? अब भोकमरी समाप्त, कोही भोकले मर्दैन। गरिबी छ, त्यसलाई केही वर्षभित्र हामी समाप्त पार्छौँ। अशिक्षा छ, केही वर्षभित्र समाप्त पार्छौँ। त्यसका लागि अलिकति समय लाग्छ। मुलुक अधिनायकवादतर्फ नभई समाजवादतर्फ अघि बढिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले समतामूलक समाज निर्माणको बाटोमा मुलुक अग्रसर बनेको बताउनुभयो। सरकारले 1 वर्षको अवधिमा पूर्वाधार विकास लगायतका क्षेत्रमा उल्लेख्य काम गरेको दावी गर्दै उहाँले आगामी वर्षमा विकासको रफ्तारलाई तीव्रता दिने बताउनुभयो। 1 वर्षमा हामीले आधार वर्षको रूपमा तयार गरिसक्यौँ। अब आउँदो वर्ष हामी विकासको रफ्तारलाई अगाडि बढाउँछौँ, गति दिन्छौँ। त्यसकारण हामीले यस देशभित्रका जनताको विश्वास, बाहिरका हाम्रा मित्रहरूको विश्वास तलमाथि पर्न नदिएर विकासका प्रयासहरूलाई अगाडि बढाउनु पर्दछ। मुलुकको विकासका लागि राजनैतिक स्थिरता र नीतिगत आधार तयार भएको प्रधानमन्त्री ओलीको भनाइ थियो। राष्ट्रिय विकास परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले 15औं योजनाले 5 वर्षको विकासको योजनासँगै यस शताब्दीको अन्त्यसम्मको नेपालको विकासको प्रारूप तयार पारेको स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले धनी र गरिबीचको खाडल अन्त्य गर्ने गरी योजना बनाउन सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रिय विकास परिषदको बैठकमा अध्यक्ष दाहालले समाजमा रहेका सबै प्रकारका विभेद अन्त्य गर्ने खालको कार्यक्रम तर्जुमा गर्नुपर्ने बताउनुभयो। हाम्रो योजनाले, हाम्रा बजेटहरूले, हाम्रा कार्यक्रमहरूले साँच्चै समाजमा उपेक्षित विभेदमा पारिएको तल परेको वर्गलाई माथि ल्याउने कुरालाई कति प्राथमिकतामा राखेको छ। एकैचोटि हामी जादु गर्न सकिँदैन, त्यो कुरा बुझ्न सकिन्छ, तर हाम्रो ध्यान, हाम्रो ओरिएन्टेसन र हाम्रो सम्पूर्ण केन्द्रीकरण समतामूलक समाज निर्माण गर्नेतिर, सामाजिक न्याय सहितको समाज निर्माण गर्ने कुरा, वर्ग विभेदलाई हटाउँदै लैजाने कुरामा कति चिन्तित छ, ध्यान केन्द्रित गरेको छ र त्यसमा कति योगदान गरेको छ भन्ने कुरा हेरिनु पर्दछ भनेर पनि म विशेष रूपले भन्न चाहन्छु। र यो विकास परिषदको बैठकले त्यो कुरालाई पनि महत्त्वको साथ हेरोस्। जनताले महसुस गर्ने गरी सुशासनमा जोड दिन पनि अध्यक्ष दाहालले सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले रोजगारी सृजनाका लागि शिक्षा नीतिमा सुधार गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। पढेको जनशक्ति विदेश पलायन हुने क्रम रोक्न सरकारले आवश्यक योजना बनाउनु पर्ने उहाँको भनाइ थियो। योजना बनाउन सजिलो हुने भए पनि कार्यक्रम बनाएर कार्यान्वयन गर्न मुख्य चुनौती भएको भन्दै अध्यक्ष दाहालले त्यसतर्फ ध्यान दिन योजना आयोगलाई आग्रह गर्नुभयो। एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 6.2% रहने प्रक्षेपण गरेको छ। नेपालको अर्थतन्त्रमा आर्थिक वर्षमा
6.2% र आगामी आर्थिक वर्षमा 6.3%ले वृद्धि हुने एडीबीको पछिल्लो प्रतिवेदन म्याक्रो इकोनोमिक अपडेटले जनाएको छ। सरकारले अर्धवार्षिक समीक्षाका क्रममा लक्ष्य संशोधन गर्दै यो वर्ष 7% हाराहारीमा आर्थिक वृद्धि दर हासिल गर्ने जनाएको छ। एडीबीको प्रतिवेदनले भारतमा मुद्रास्फीति केही उच्च रहने, पेट्रोलियम पदार्थको मूल्य स्थिर रहने र नयाँ संघीय संरचना अन्तर्गत सरकारी खर्च उच्च रहने कुरालाई प्रतिबिम्बित गर्दै यो वर्ष मुद्रास्फीति आर्थिक वर्ष 4.4% मा पुग्ने अनुमान गरेको छ। उच्च आयात र कर प्रणालीमा सुधारका आधारमा प्रारम्भिक रूपमा राजस्व बढेको एडीबीले जनाएको छ। प्रतिवेदनले भनेको छ बढ्दो व्यापार तथा चालू खाता घाटासँगै नेपालले बाह्य क्षेत्रको अस्थिरताको बढ्दो जोखिमको सामना गर्नु परेको छ। नेपालका लागि एडीबीका आवासीय निर्देशक मुख्तोर खामुद खानोभले सबल आन्तरिक मागको आधारमा आर्थिक परिदृश्य स्थिरतातर्फ उन्मुख रहेको र यसलाई भूकम्प पछिको तीव्र पुनर्निर्माण एवं प्रदेश र स्थानीय सरकारहरूलाई ठूलो परिमाणमा बजेट विनियोजनले मद्दत पुर्याएको बताउनुभयो। उहाँले भन्नुभयो वित्तीय संघीयताको निर्वाध कार्यान्वयनका चुनौती समाधान र वित्तीय अनुशासन पालना गर्ने चुनौतीलाई सम्बोधन गर्न सके नेपालले लामो अवधिसम्म उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्न सक्ने सम्भावना छ। मुटुको शल्यक्रिया गर्ने 3वटा सरकारी अस्पताल छन्। काठमाडौँ महाराजगञ्जमा रहेको मनमोहन कार्डियोभास्कुलर थोरासिक केन्द्र, शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र तथा भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र। काठमाडौँका अस्पतालका तुलनामा मुटुको उपचारमा अत्याधुनिक प्रविधि रहे पनि भक्तपुरको अस्पतालमा भएका उपकरण प्रयोगविहीन जस्तै छन्। शरीरकै इन्जिन मानिने मुटुको शल्यक्रियाका लागि काठमाडौँका सरकारी अस्पतालमा बिरामीले सेवा लिन पालो कुर्नुपर्छ भने भक्तपुरको अस्पतालले बिरामी खोज्नुपर्ने अवस्था छ। तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले 2072 साल फागुन 5 गते मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा मुटु तथा कलेजो शल्यक्रियाका लागि बनाइएको भवन उद्घाटन गरे। उद्घाटन पछिका केही समय तामझाम देखिएको भवन त्यसपछि शून्य प्राय छ। अस्पतालमा निशुल्क प्रयोग गर्न पाइने उच्च गुणस्तरको आइसियु, क्याथलग, एक्मो मसिन, बेलुन पम्प लगायतका मुटुको उपचारमा आवश्यक सबै उपकरण छन्, तर ती सामग्री प्रयोगविहीन भएर थन्किएका छन्। निरन्तर व्यस्त हुनुपर्ने अस्पताल कहिलेकाहीँ मात्र चालु जस्तो प्रतीत हुन्छ। कर्मचारीले अस्पतालको व्यवस्थापनको व्यवस्थाका कारण सेवा प्रवाह प्रभावकारी हुन नसकेको आरोप लगाउँदै आएका छन्। परिचय गोप्य राख्ने शर्तमा अस्पतालका एक कर्मचारीले रेडियो कान्तिपुरलाई अस्पताल भ्रमण गराएका थिए। सो क्रममा हामीलाई कतिपय कर्मचारीले क्षमता अनुसारको काम गर्न नपाएको गुनासो गरेका थिए। अस्पतालमा अत्याधुनिक प्रविधिका अधिकांश उपकरण प्रयोगविहीन भएका देखिन्थे। यसबारे जानकारी लिन हामीले अस्पतालका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठलाई निरन्तर टेलिफोन सम्पर्कको प्रयास गर्दा न उनले टेलिफोन उठाए न त म्यासेजको रिप्लाई नै दिए। त्यस लगतै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखाका विकास देवकोटाले गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख दिपेन्द्र रमन सिंहको नेतृत्वमा छानबिन समिति गठन भइरहेको बताएका थिए। मुटुको विषयमा त्यहाँ चाहिँ चिकित्सकहरू रहँदै र चाहिँ त्यहाँका इक्विपमेन्टहरू रहँदै पनि काम चाहिँ सोचेको जति नभएको भन्ने कुरा आएको छ। अब त्यसमा मन्त्रालयले के गर्न सक्छ त? मन्त्रालयले कस्तो किसिमको सहकार्य गर्नु पर्यो, मन्त्रालयले के सहयोग गर्नु पर्यो, सो केन्द्रलाई सो विषयमा चाहिँ जानकारी लिन एउटा प्रतिवेदन दिनको निम्ति गुणस्तर महाशाखा प्रमुखको संयोजकत्वमा एउटा कमिटी गठन भएको छ। हामी प्रतिवेदन अब पाउने आशामा छौँ, त्यसपछि हामीलाई थाहा हुन्छ। त्यस्तै गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख दिपेन्द्र रमन सिंहलाई पनि पटक पटक सम्पर्क गर्दा समेत उनले सो बारेमा बताउन चाहेनन्। बरु अस्पतालमा भएको लापरवाही बारे सरकार नभएको स्वास्थ्य सेवा विभागमा गएर बुझ्न सुझाए। पछि मन्त्रालयका कर्मचारी एवं छानबिन समितिका सदस्य बाबुराम खनाललाई सम्पर्क गर्न भनियो। सिंह संयोजकत्वको छानबिन समितिले स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई प्रतिवेदन बुझाइसकेको र सो बारेमा आफूले नबोल्ने खनालले बताए। विकल्पमा मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठलाई सम्पर्क गर्दा उनले आफूलाई केही जानकारी नभएको बताए। मलाई थाहा छैन भाइ, मलाई थाहा छैन। त्यहाँको बारेमा के जानकारी छैन है सर? छैन, त्यो विषयमा मलाई केही जानकारी। अस्पतालले हालसम्म 15वटा मुटुको शल्यक्रिया गरेको जनाएको छ। मुटु शल्यक्रियामा तीव्रता दिन सकिएमा नेपालमै मुटु प्रत्यारोपण समेत गर्न सकिने अस्पतालका कर्मचारी बताउँछन्। अस्पतालमा करिब 20 करोड मूल्य बराबरका सामान थन्किएका छन्। अबको केही महिनासम्म ती उपकरण प्रयोगमा नआए
बिग्रन सक्ने ती कर्मचारीले बताए। विपन्न नागरिकले न्यून शुल्कमा उपचार गराउन सक्ने अस्पतालको यस्तो लापरवाहीप्रति सरकार समेत आँखा चिम्लिएर बसेकै देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। स्वतः प्रतिनिधि र आरक्षणको सुविधाबारे केन्द्रीय कार्यसमितिले गरेको निर्णय पुनर्विचारका लागि नेतृत्वलाई दबाब दिन भन्दै कांग्रेसका जिल्ला सभापतिहरूको भेला काठमाडौँमा सुरु भएको छ। आज पहिलो दिन 30 जना बढीले धारणा राखे र भोलि निष्कर्ष सहित बैठक सकिने चितवनका सभापति जितनारायण श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय कार्यसमितिको निर्णय सहित राजनैतिक अवस्था, पार्टी संगठन, बारा र पर्सामा आएको विपद लगायत विषयमा छलफल भइरहेको श्रेष्ठले बताउनुभयो। गत फागुन 12 गते केन्द्रीय समितिले स्वतः प्रतिनिधि चयन हुने व्यवस्था सहितको विधान पारित गरेको थियो। महासमिति बैठकमा भएको सहमति विपरीत केन्द्रीय कार्यसमितिले सो प्रावधान सहित विधान पारित गरेको भन्दै असन्तुष्ट सभापतिहरूले विरोध गर्दै आएका छन्। विधान छाप्नु अघि नै नेतृत्वलाई दबाब दिन भन्दै भेला डाकिएको कांग्रेस काभ्रेका सभापति मधु आचार्यले जानकारी दिनुभयो। स्वतः प्रतिनिधि र आरक्षणको व्यवस्था खारेजबारे यसअघि समान धारणा राख्दै आए पनि केही जिल्लाका सभापतिहरूले भने भेला बोलाइएको प्रति असन्तुष्टि जनाएका छन्। जिल्ला सभापतिहरूको भेला कसैलाई कमजोर र कसैलाई शक्तिशाली बनाउन भन्दा पनि पार्टीलाई मजबुत बनाउन केन्द्रित हुने चितवनका सभापति श्रेष्ठले बताउनुभयो। भेलामा नआएका सभापति प्रलोभनमा परेको हुन सक्ने उहाँको आरोप छ। भेलाको निष्कर्ष सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका शीर्ष नेतालाई बुझाउने श्रेष्ठले बताउनुभयो। बारा र पर्सामा गत आइतबार आएको भीषण हावाहुरीका कारण 1895 घरमा क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय बाराले गृह मन्त्रालयलाई बुझाएको प्रारम्भिक विवरण अनुसार 940 घरधुरीमा पूर्ण क्षति भएको छ, जसमा 3वटा इटा उद्योग र 1 स्वास्थ्य चौकी समेत छन्। साथै 955 घरमा भने आंशिक क्षति पुगेको छ। हावाहुरीले सबैभन्दा धेरै क्षति बाराको फेटा गाउँपालिकामा पुर्याएको छ। यसैबीच प्रदेश 2 का प्रदेश सभा सदस्यले बारा र पर्सामा हावाहुरी प्रभावित परिवारको राहत र पुनर्वासमा ध्यान केन्द्रित गर्न सरकारलाई आग्रह गरेका छन्। प्रदेश सभाको आज बसेको बैठकमा उनीहरूले पीडित परिवारलाई तत्काल घाँस बास र कपासको उचित व्यवस्था गर्नुपर्ने बताएका हुन्। बैठकमा हावाहुरीले पुर्याएको क्षतिबारे जानकारी गराउँदै आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले राहत र पुनर्वासको काममा सरकार योजना बनाएर अगाडि बढेको बताउनुभयो। पाँचथरका किसान फिदिम सहित विभिन्न बेसीमा चैते धान रोप्न व्यस्त छन्। चैतको पहिलो साता हिलो आलीमा पसेका उनीहरू महिनाभरि नै धान रोप्न व्यस्त हुन्छन्। हिउँदे भन्दा दोब्बर मात्रामा उत्पादन हुने भएकाले पनि चैते धानतर्फ किसानको लगाव पाइन्छ। पाँचथर सहकर्मी लक्ष्मी गौतमको एक रिपोर्ट। हामीले धान रोप्न थालेको 4 दिन भयो, अब 5-7 दिन लाग्ला। कोही जोत्ने त कोही हिलो आली गर्ने, कोही दाँते अनि कोही चाहिँ फ्याउरी लगाएर हिलो माटो मिलाउने, सँगसँगै बिउ काट्ने र रोप्न व्यस्त छन् किसान। यो बेला रोपेको धान वर्षायामको भन्दा दोब्बर हुने भएकाले आफूहरूलाई असारमा भन्दा चटारो हुने किसानको टिप्पणी छ। फिदिम 11 का किसान लोकप्रसाद बुढाथोकी। असारको भन्दा त चैत जानुअरी बढी फल्छ। जस्तै 8 मुरी हुने असारको छ भने त्यसमा मुरी डबलै हुन्छ चैतेमा त। कन्टलापुर घाममा हिलो आली गर्न चैत पहिलो सातादेखि बेसी झरेका उनीहरू महिनाभर यत्तिकै व्यस्त हुन्छन्। किरा फट्याङ्ग्राले दुःख नदिए उत्पादन दोब्बर हुने उनीहरूको विश्वास छ। फिदिम 1 का किसान नरप्रसाद श्रेष्ठ। पानी प्रशस्ति पुगेको ठाउँ हो, बर्खे धानको राम्रो उत्पादन हुन्छ, तर अब राम्रो उत्पादन हुन्छ समय पर्दा, समय नपर्यो अब किरा फट्याङ्ग्रा लागेन भने त राम्रै हुन्छ। त्यसो त चैतमा गरिने रोपाईको त्यति धेरै चर्चा हुँदैन। यो वर्ष चैते धान प्रवर्धनका लागि प्रदेश सरकारले कृषि ज्ञान केन्द्रहरू मार्फत 1 नम्बर प्रदेशका सबै जिल्लामा अनुदान दिएपछि किसानमा थप हौसला मिलेको छ। कृषि ज्ञान केन्द्र पाँचथरका सूचना अधिकृत नरहरी निरौला। कृषकहरूले उन्नत बिउ ल्याएको खण्डमा 50% बिउको मूल्यमा अनुदान दिन्छौँ हामी, र त्यसपछि प्राविधिक दृष्टिकोणले हाम्रो भनाइ अनुसार र लाइनिङ सबै कुरा मिलाएर रोपेको खण्डमा कृषकहरूलाई हामी प्रति रोपनी 500 का दरले अथवा प्रति हेक्टर रु 10,000 का दरले हामी प्रोत्साहन रकम दिन्छौँ। हामीले यन्त्र उपकरणतिर चाहिँ कृषकहरूलाई धान गोड्ने मेसिन प्रति 5 हेक्टर 10 का दरले धान गोड्ने मेसिन र मल छर्ने मेसिन यन्त्र उपकरण हामी 100% अनुदानमा वितरण गर्ने कार्य गर्ने गरेका छौँ। तत्कालीन कृषि विकास मन्त्रालय अन्तर्गतको बाली विकास निर्देशनालयको तथ्याङ्कले चैते धान तराई पहाड र उच्च पहाडी मात्रै नभएर हिमाली जिल्ला ताप्लेजुङ र सोलुखुम्बुमा पनि उत्पादन हुने देखाएको छ। यो धान प्रदेश नम्बर
नम्बर 1 अन्तर्गत पर्ने पहाडी र उच्च पहाडीसँगै हिमाली जिल्लामा 12,327 हेक्टरमा खेती गरिन्छ, जसको उत्पादन 50,501 मेट्रिक टन छ। चैते धानले नेपालको कुल ग्राह्यस्थ उत्पादनमा पुर्याएको योगदानको चर्चासम्म हुँदैन, तर तराई मात्रै नभएर नेपालका पहाडी, उच्च पहाडी र हिमाली जिल्लामा उत्पादन हुने चैते धानले नेपालको कृषि उत्पादनमा पुर्याएको योगदान महत्त्वपूर्ण छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि भएको निर्वाचन अन्तर्गत उपत्यका बाहिरको गणना सकिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका बाँकी हुँदा लोकतान्त्रिक प्यानलबाट अध्यक्षका उम्मेद्वार अधिवक्ता सुनिल कुमार पोखरेलले अग्रता कायम राख्नु भएको छ। उहाँले 1787 मत प्राप्त गर्दा उहाँका प्रत्याशी प्रगतिशील समूहबाट अध्यक्षका उम्मेद्वार चण्डेश्वर श्रेष्ठले 1561 मत प्राप्त गर्नुभएको छ। यस्तै महासचिवमा लीलामणि पौडेलले 1785 मत ल्याउँदा उहाँका प्रत्याशी सुरेन्द्र बहादुर थापाले 1495 मत ल्याउनु भएको छ। कोषाध्यक्षमा तेज बहादुर रावलले 1694 मत ल्याउँदा रुद्रप्रसाद पोखरेलले 1570 मत ल्याउनु भएको छ। भक्तपुरको गणना सकिए पनि अङ्क जोड्ने काम भइरहेको निर्वाचन समिति सदस्य शिव रिजालले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालय त्रिवीले आगामी वैशाखबाट लागू हुने गरी स्नातक तहका सबै संकायमा लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट 24 घण्टामा नै उपलब्ध गराउने भएको छ। यसअघि गत जेठ 13 गतेबाट शिक्षाशास्त्र र मानविकी संकायको ट्रान्सक्रिप्ट 24 घण्टामै उपलब्ध गराउँदै आएको त्रिवीले वैशाखदेखि स्नातक तहका सबै संकायका ट्रान्सक्रिप्ट 24 घण्टामा उपलब्ध गराउने तयारी गरेको त्रिवीका परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीबाट राजकुमार कारीको नमस्कार। सिन्धुलीको कमलामाई नगरपालिका 4 ढुङ्ग्रेबासमा रहेको कमलामाईमा रोटरी क्लब अफ साउथ वागाका अस्ट्रेलियाको टोलीले भान्सा घर निर्माण गरेको छ। प्रावि तहमा अध्ययनरत बालबालिकाले स्वस्थ खानेकुरा पाउन् भन्ने उद्देश्यले सो भान्सा घर निर्माण गरेको अस्ट्रेलियन नागरिक ब्रुस डकीले बताउनु भयो। जङ्क फुडको प्रयोगले बालबालिकाहरूमा रोग नलागोस् भनेर भान्सा घर निर्माण गरी खाजा पकाएर खुवाएको टोली नेता डकीको भनाइ छ। अस्ट्रेलियाबाट नै कन्टेनर ल्याई त्यसैमा भान्सा घर निर्माण गरिएको छ। हेपिएको अन्नबालीमा पर्ने कोदो खेतीबाट कृषकले मनग्गे आमदानी लिएका छन्। सिन्धुलीको गोलन्जोर गाउँपालिका 4 तीन कन्याका कृषकले कोदो खेतीबाट आमदानी गरेका हुन्। तीन कन्याको खाली पाखामा जुनार सुन्तलाको बगैँचा भित्र समेत कोदो खेती हुने गरेको छ। तीन कन्या माझ कुबेन्डेका कृषक जितबहादुर ठकुरीका अनुसार केही वर्ष अघिसम्म कोदो बिक्री नभएर गाई वस्तु तथा सुँगुरलाई खोले बनाएर खुवाइने कोदोले राम्रो मूल्य पाइरहेको छ। जुनार बगैँचा भित्रको खाली जग्गामा खेती गर्न सकिने कोदो धान भन्दा महँगो पर्दछ। सिजनमा 120 रुपैयाँ पाटीको बिक्री हुने कृषकहरू बताउँछन्। आफ्नै लगानीमा निर्माण गरेको शून्य शक्ति शीत भण्डारमा भण्डारण गरिएको जुनारबाट कृषकहरूले दोब्बर आमदानी लिएका छन्। गोलन्जोर गाउँपालिका 4 तीन कन्याको माझ कुबिर्ने नजिक 2 वर्ष अघि सञ्चालनमा आएको शून्य शक्ति शीत भण्डारबाट उनीहरूले जुनार भण्डारण गरी बेमौसममा समेत बिक्री गरेर दोब्बर आमदानी लिएका हुन्। जुनार कृषक लोकबहादुर आले मगरका अनुसार पुष महिनामा भण्डारण गरिएको जुनार फागुनको अन्तिम साताबाट बिक्री सुरु गरिएको छ। 35,000 भण्डारण गरिएको 20,000 दाना जुनार बिक्री भइसकेको अर्का कृषक बेगबहादुर मगरले बताउनु भयो। सिन्धुली डायरीबाट राजकुमार कार्की बिदा हुन्छु। नमस्कार। सिन्धुली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। 15औं योजनाको आधार पत्रमाथि छलफल गर्न राष्ट्रिय विकास परिषदको बैठक आज सुरु भएको छ। 2 दिनसम्म चल्ने बैठकमा आगामी आर्थिक वर्षदेखि 5 वर्षका लागि कार्यान्वयनमा ल्याउने गरी राष्ट्रिय योजना आयोगले तयार पारेको दीर्घकालीन सोच सहितको 15औं योजनाको आधार पत्रबारे छलफल हुनेछ। बैठकको उद्घाटन सत्रमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 15औं योजनाले सामाजिक, आर्थिक र भौतिक क्षेत्रलाई सन्तुलित रूपमा अघि लैजानुपर्ने भन्दै त्यसका लागि स्रोत साधनसँगै कार्यान्वयन क्षमतालाई पनि अघि बढाउनु पर्ने बताउनुभयो। पञ्चवर्षीय योजनामा दोहोरो आर्थिक वृद्धि दर हासिल गर्ने मुख्य आधारबारे स्पष्ट पार्न पनि उहाँले सुझाव दिनुभएको छ।
दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने मुख्य हाम्रो ड्राइभर के हो, त्यो चालक के हो, त्यसले सिर्जना गर्ने आर्थिक वृद्धिले ल्याउने अरू त्यसका बाई प्रोडक्ट्सहरू अथवा त्यसका सह उत्पादनहरू के हुन सक्छन्, यी विषयमा हामीले सोच्नै पर्ने हुन्छ। यसरी दोहोरो अङ्कको आर्थिक वृद्धि गरिरहँदा हाम्रो आन्तरिक बजार पर्याप्त हुन्छ कि हुँदैन, हाम्रो खपत आफैमा पर्याप्त हुन्छ कि हुँदैन, अन्तर्राष्ट्रिय बजारसम्मको पहुँच कसरी लाने हो, यस विषयमा परिषदका सदस्यज्यूहरूमा घनीभूत छलफल होस् भन्ने म चाहन्छु। योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले 15औं योजनाको समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवनसहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै उच्च आयस्तर भएको मुलुकमा स्तरोन्नति हुने आधार निर्माण गर्ने बताउनुभयो। 14औं योजनाले लिएका धेरैजसो सूचक लक्ष्य नजिक पुगेको भन्दै उहाँले आगामी योजना कार्यान्वयनमा सहज हुने बताउनुभयो। राष्ट्रिय लक्ष्य 15औं योजनाको समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवनसहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै उच्च आयस्तर भएको मुलुकमा स्तरोन्नति हुने आधार निर्माण गर्ने। अब राष्ट्रिय उद्देश्यमा समृद्धिको आधार निर्माण गर्नु, नागरिकलाई परिष्कृत र मर्यादित जीवनयापनको अनुभूति गराउनु र देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गर्नु, तीनवटा राष्ट्रिय उद्देश्य रहेका छौँ। राष्ट्रिय रणनीति 8वटा छन्। तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने। शेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 2.01 अङ्कले बढेर 1161.84 अङ्कमा पुगेको हो। बैंकिङ, विकास बैंक बाहेक बाँकी 8वटा सम्मको उपसूचकमा गिरावट आए पनि कारोबार रकम भने हिजोको तुलनामा 4 करोड रुपियाँले बढेको छ। आज 54 करोड 58 लाख रुपियाँ बराबरका 20,29,015 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक विरुद्धको भ्रष्टाचारको मुद्दामा सुनवाई सुरु भएको छ। रजाकमाथि करिब 6 करोड 81 लाख डलर बराबरको सरकारी रकम हिनामिना गरेको आरोपमा मुद्दा दायर गरिएको सुनवाई सुरु भएको हो। मलेसियामा आर्थिक समृद्धिका लागि भित्रिएको लगानी बापतको रकम भ्रष्टाचार गरेको आरोप रजाकमाथि लगाइएको छ। अदालतमा उपस्थित भएका रजाकले भने सबै आरोपको खण्डन गर्नुभएको छ। उहाँले सो रकम निजी सुखशैल हलिउड फिल्म तथा सुविधा सम्पन्न पानी जहाजमा खर्चेको आरोप लागेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच भ्रष्टाचारको रकमबाट खरिद गरेको भनिएको पानी जहाजलाई बेच्ने निर्णय मलेसिया सरकारले गरेको छ। 1 करोड 26 लाख अमेरिकी डलर मूल्यको सो पानी जहाज बेच्ने मलेसिया सरकारले निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। एएफसी कप फुटबल अन्तर्गत समूह ईको पहिलो खेलमा नेपाली लिग च्याम्पियन सिग्नेचर मनाङ मर्स्याङ्दी क्लब पराजित भएको छ। घरेलु मैदानमा आज भएको खेलमा मनाङ बङ्गलादेशको ढाका अभानी लिमिटेडसँग 1-0ले पराजित भएको हो। खेलको सुरुवाती समयमा मनाङले दबाव बनाए पनि पाएको अवसरको सदुपयोग गर्न नसक्दा हार बिहोर्न बाध्य भयो। खेलको 28औं मिनेटमा मासिह साइघाईले गरेको गोलले अभानीका लागि निर्णायक बन्यो। जितसँगै अभानीले 3 अङ्क जोडेको छ। खेलपछिको पत्रकार सम्मेलनमा मनाङका प्रशिक्षक छिरिङ लोप्साङले पाएको अवसर सदुपयोग गर्न नसक्दा हार भोगेको बताए। अभानीका प्रशिक्षक मारियो लेमोसले मनाङका खेलाडीले राम्रो खेल प्रदर्शन गरेको बताए। सुरुवाती समयमा केही समस्या भए पनि 3 अङ्क जोड्न सफल भएको उनको भनाइ थियो। लेमोसले मनाङका हेमन गुरुङ र विशाल राईले उत्कृष्ट प्रदर्शन गरेको बताए। अब खेलमा मनाङले आगामी जुन 19मा ढाकामा अभानीसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणको विजेताले इन्टर जोन प्लेअफको सेमिफाइनलमा स्थान बनाउनेछ। ओलम्पिक महिला फुटबल अन्तर्गत दोस्रो चरणको एसियाली छनौट अहिले नेपाल र आयोजक म्यानमार बीच चलिरहेको छ। म्यानमारको घरेलु मैदानमा जारी खेलमा आयोजकले 2-1ले अग्रता बनाएको छ। पहिलो हाफको 23औं मिनेटमा ओलेले गोल गर्दै म्यानमारलाई अग्रता दिलाएकी थिइन्। पहिलो हाफको इन्जुरी समयमा नेपालले बराबरी गोल फर्काए पनि दोस्रो हाफमा म्यानमारले पाएको पेनाल्टीको सदुपयोग गर्दै अग्रता 2-1ले बनाएको छ। पहिलो चरणको खेलमा नेपालले म्यानमारलाई 1-1 को बराबरीमा रोकेको थियो। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।